चाडपर्व नजिकैसँगै स्वदेश फर्किनेको लहरको विदेशबाट फर्कदै गरेका यात्रुहरूले ध्यान दिनुपर्ने 3 प्रमुख कुराहरू के हुन् र विदेशबाट फर्कदा भन्सार नतिरी के ल्याउन पाइन्छ यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपालमा मनसुन लम्बिँदै मौसम पूर्वानुमान महाशाखाले किसानलाई भन्यो धान नकाटौं, काटेको भए भित्राइ हालौं। एमसीसीमा सबैभन्दा कम लागत प्रस्ताव गर्ने ठेकदारसँग वार्ता गरिँदै धावन मार्गको जग्गा व्यक्तिको नाममा दर्ता प्रकरण मिश्रलाई मुआवजा नदिने निर्णय। हत्या अभियुक्तलाई माफी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको टोली पुग्यो राष्ट्रपति निवासमा। आगामी दिनमा जघन्य अपराध गरेकाको कैदमिना नगर्न सरकारको ध्यानकर्षण गराइदिन आग्रह। 6 महिनामा बालवाला 3 सचिव विरुद्ध मुद्दा। मौसम खराबीले एमाले अध्यक्ष केपी शर्मा ओली गण्डकी अधिवेशनमा अनुपस्थित। उपमहासचिवको भनाई पार्टीमा 10 वर्ष ओलीको विकल्प छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई दिए चटकेको संज्ञा। प्राविधिक विषयका विद्यार्थी नहुँदा पठन पाठन बन्द। केही वर्ष अगाडि 400 जना विद्यार्थीले आवेदन दिने विद्यालयमा यसपटक 1 जना पनि भएनन्। गत आर्थिक वर्ष 2079-80 मा अख्तियारले गर्यो 18,000 भन्दा बढी उजुरीको फर्च्योट। एमाले महासचिव शंकर पोखरेलको भनाई सत्तारूढ दलका नेताहरू आफै जेल जान्छन्। भ्रष्टाचारमा एमालेका कोही पनि नेता मुछिन सक्दैनन्। बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने सरकारको तयारी। कांग्रेस नेता विमलेन्द्र निधिको भनाई भारत स्वतन्त्र हुनुमा नेपालीको हात छ तर उसले कहिल्यै भनेन। रामकुमारी झाँक्रीको भनाई अब रवि लामिछानेको भाष्य बोल्न छुट छैन। अनमोलले 10 लाख फिर्ता गरेपछि सुदर्शनको आपत्ति। बिना जानकारी अर्काको खातामा पैसा हाल्न पाइँदैन। पूर्व राजा ज्ञानेन्द्र लक्षित झलनाथ खनालको टिप्पणी राजतन्त्र इतिहास भइसक्यो मन्दिर धाएर फर्किँदैन। 14 मेनपावरलाई वैदेशिक रोजगार विभागले गर्यो निलम्बन। अस्ट्रेलिया पलायन भएका विमल घरती मगर एनएसएल खेल्न नेपाल आउने। दशैंका लागि खसी बोकाएर च्याङ्रा ल्याउने खाद्यको तयारी बजार मूल्य भन्दा सस्तो पर्ने। एमालेको कर्णाली प्रदेश अध्यक्षमा गुलाब जङ शाह निर्वाचित। यसपालिको एससी परीक्षाको मिति सार्वजनिक। एसियाली खेलकुद क्रिकेटको क्वार्टर फाइनलमा नेपाल र भारत बीच खेल हुँदै। कबड्डी खेलाडी सुनिताले खेल जितेपछि पाइन् हजुरआमाको मृत्युको खबर। कोरोना विरुद्धको खोप लगाउने 2 वैज्ञानिकलाई नोबेल पुरस्कार। इजरायली महिला सैनिकमाथि प्यालेस्टाइनी बन्दीसँग यौन सम्बन्ध राखेको आरोप। उत्तर कोरियाद्वारा रुससँगको सम्बन्धबारे अमेरिकी अभ्यक्तिको विरोध। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज दैनिक एउटा दाना स्याउ खानु किन आवश्यक छ, यसका फाइदाहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असोज महिनाको 16 गते मंगलबार, इस्वीसम्म 2023 अक्टोबर 3 तारिक। आज चतुर्थी तिथि। आज मंगल चौथी व्रत बस्ने दिन, साथै पञ्चमी श्राद्धको दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौं। दशैं मनाउन देश विदेशबाट नेपालीहरू घर फर्किरहेको सन्दर्भमा विमानस्थलले जारी गरेको सूचना सम्बन्धी प्रसङ्गबाट। चाडपर्व नजिकैसँगै विदेशबाट आउने नेपालीको संख्या बढ्न थालेको छ। विदेशबाट आउने यात्रु बढेसँगै अवैधानिक सामान लिएको नाममा भन्सार कारबाही पनि बढेको छ। मापदण्डभन्दा बढी मालवस्तु लिएर आउने यात्रु भन्सार तथा प्रहरीको कारबाहीमा परेमा त्यस्तो मालवस्तु त जफत हुन्छ नै, सोही मूल्य बराबरको धरौटी तिर्नुपर्छ, जरिवाना र कैद पनि हुन्छ। कतिपय यात्रु गल्ती थाहा नपाई भन्सार तथा प्रहरीको अनुसन्धानमा परेका छन्। यात्रुले ख्याल गर्नुपर्ने कुरा के हो, विदेशबाट आउँदा के ल्याउन पाइन्छ, भन्सार नतिरी ल्याउन पाइने के हो, भन्सार सो घोषणा गरेर ल्याउन पाइने के हो, यो सम्बन्धी जानकारी हुन आवश्यक छ। विदेशबाट आउने यात्रु मुख्यतया 3 कारणले बढी कारबाहीमा परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले बताउनुभयो। पहिलो, अपरिचित व्यक्तिले बोकाएको सामानको कारण भन्सार नतिरी ल्याउन पाइने सामानको विषयमा जानकारी नभएर, र तेस्रो, भन्सार सो घोषणा गरी निश्चित भन्सार तिरेर सामान ल्याउन पाइने तर त्यस्तो सामान सो घोषणा नगरेका कारण। कति यात्रुलाई केही थाहा हुँदैन, उसको नियतमा पनि खराबी नहुन पनि सक्छ, तर उसले कानुन त गल्ती गरेपछि हामीले छाड्न मिल्दैन, पाण्डेले भन्नुभयो। आफूले ल्याउन मिल्ने सामानको विवरण थाहा पाएर मात्रै सामान ल्याउनु र अपरिचित व्यक्तिको लोभ लालचमा बोकाएको सामान बोक्नु हुँदैन। पछिल्लो समय मेरो घरमा पुर्याउने उपहार हो भन्दै विभिन्न देशबाट नेपाल आउँदै गरेको यात्रुलाई प्रलोभनमा पारी बोकाएको सामानको कारण यात्रु कानुनी कारबाहीमा परेको विमानस्थल भन्सार कार्यालयका अधिकारीहरूले बताएका छन्। कार्यालयका अनुसार साउदी अरब, युनाइटेड अरब इमिरेट्स, कतार, हङकङ, थाइल्यान्ड र मलेसियाका अन्तर्राष्ट्रिय विमानस्थल तथा आसपासबाट केही अपरिचित व्यक्तिहरूले मेरो घरमा पुर्याउने
भने उपहार हो। मेरो आफन्त त्रिभुवन विमानस्थलमा लिन आउनुहुन्छ, तपाईँलाई केही पैसा सहयोग गर्छु भन्दै प्रलोभनमा पारी विभिन्न सामान बोकाउने गरेका छन्। विदेशबाट आउने यात्रुलाई विशेष अनुरोध गर्दै भन्सार कार्यालयले आफ्नो व्यक्तिगत प्रयोजनका लागि कानुनले छुट सुविधा दिएको वा व्यक्तिगत प्रयोजनमा राजस्व तिरेर ल्याउन सकिने उल्लेख गरिएका सामान बाहेक अन्य सामान नल्याउन आग्रह गरेको छ। अब विदेशबाट आउँदा के ल्याउन पाइन्छ? विदेशबाट नेपाल फर्कने यात्रुले आफ्नो साथमा ल्याउन पाउने सुनका गहना, मोबाइल तथा टेलिभिजन सम्बन्धी ल्याउन पाउने सामानको सूची तथा मात्रा परिवर्तन गरिएको छ। सुनमा पछिल्लो व्यवस्था अनुसार महिलाको हकमा 50 ग्रामसम्मको सुनको गरगहना भन्सार तिर्नु पर्दैन। यसैगरी पुरुषको हकमा 25 ग्रामसम्मको सुनको गरगहनामा भन्सार तिर्नु पर्दैन। त्यस्तै एकजना व्यक्तिले महिलाको हकमा 50 ग्राम र पुरुषको हकमा 25 ग्राम बाहेक थप 200 ग्रामसम्म सुनको गहना भन्सार बिन्दुमा महसुल तिरेर साथमा ल्याउन पाउने व्यवस्था छ। तर गहनाको आकार मात्रै दिएर बनाइएका बेरुवा औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नगरिएका सुनलाई गहनाको मान्यता दिएको छैन। यसरी लिएमा भने कारबाहीमा परिन्छ। अब सबैभन्दा धेरै मानिसहरूलाई जिज्ञासा भएको मोबाइलको हकमा भने विदेशबाट फर्किने यात्रुले आफूले प्रयोग गरिरहेको मोबाइल साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन। श्रम स्वीकृति लिएर लगातार 6 महिनाभन्दा बढी विदेशमा काम गरी फर्केका यात्रुले आफ्नो साथमा थप एक थान मोबाइल भन्सार नतिरी ल्याउन पाउने कानुनी व्यवस्था छ। थप एक थान मोबाइलका लागि भने भन्सार कार्यालयमा घोषणा गरी भन्सार प्रक्रिया भने पूरा गर्नुपर्छ। त्यस्तै श्रम स्वीकृति लिई लगातार 12 महिना काम गरी फर्कने सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको नेपाली यात्रुले जुनसुकै आकार वा प्रकारको टेलिभिजन साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन। तर श्रम स्वीकृति लिई लगातार 12 महिना काम गरी फर्केको भए सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएका नेपाली यात्रुले भने 32 इन्चसम्मको टेलिभिजन मात्र भन्सार नतिरी साथमा ल्याउन पाउँछन्। अन्य अवस्थामा भने सबै टेलिभिजनमा नियम अनुसारको महसुल भन्सारमा तिर्नुपर्ने व्यवस्था छ। त्यस्तै पैसा 5000 अमेरिकी डलर माथिको विदेशी मुद्रा हुने यात्रुले विमानस्थलमा सो घोषणा गर्नुपर्ने हुन्छ। रकम घोषणाको भने कुनै महसुल वा शुल्क बुझाउनु पर्ने छैन। विदेशबाट आउने यात्रुले भन्सार नतिरी ल्याउन पाउने सामानहरूमा लुगाफाटा, बर बिछ्याउना, घर गृहस्थीका पुराना सामान, औषधि उपचार गराई फर्केका बिरामीले ल्याएका औषधि, शारीरिक रूपमा अशक्त यात्रुले सहाराको रूपमा प्रयोग गरेका सामान, ट्याब्लेट वा ल्यापटप वा डेस्कटप कम्प्युटर, घडी, क्यामेरा, भिडियो क्यामेरा र सेलुलर मोबाइल फोन एक थान, बच्चाको ट्राइसाइकल एक थान ल्याउन पाउँछन्। पेशागत यात्रुले प्रयोग गरी ल्याएको सामान्य प्रकारका सामानहरू एक थान ल्याउन पाउँछन्। जस्तै डाक्टरका लागि ब्लड प्रेसर नाप्ने यन्त्र, खेलाडीका लागि फुटबल, भलिबल, ब्याडमिन्टन सेट, गायक सङ्गीतकारको लागि गिटार, हार्मोनियम, तबला जस्ता सामान निशुल्क ल्याउन पाउँछन्। त्यस्तै 7 किलोग्रामसम्म खाद्य परिकार ल्याउन सक्छन्। मदिरा 1 लिटरसम्मको एउटा बोतल ल्याउन पाउँछन्। जल तथा मौसम विज्ञान विभागले नेपालबाट मनसुन बाहिरिने दिन लम्बिएका कारण किसानलाई तत्काल धान नकाट्न र काटेको भए भित्राइहाल्न अनुरोध गरेको छ। सामान्यतया 2 अक्टोबरदेखि मनसुन बाहिरिने गरेको भए पनि अझै मनसुन सक्रिय देखिएको छ। वरिष्ठ मौसमविद वरुण पौडेलले विभिन्न विश्लेषणका आधारमा मौसम बाहिरिने दिन अनुमान गरिए पनि यसपालि मनसुन केही दिन लम्बिएको बताउनुभयो। उहाँले अझै मनसुन बाहिरिन झन्डै हप्ता दिन लाग्न सक्ने अनुमान रहेको बताउनु भएको छ। यो बेलामा हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानमा अवस्थित छ। साथै नेपालमा हाल भारतको बिहार र पश्चिम बङ्गाल आसपासको क्षेत्रमा रहेको न्यूनचापीय क्षेत्र समेतको प्रभाव रहेको छ। त्यसैले बदली छ। अबको केही दिन मौसम बदली हुने र ठाउँ ठाउँमा वर्षा समेत हुने भएकाले यो बेलामा किसानले विशेष ख्याल गर्नुपर्ने उहाँले बताउनुभयो। अहिले धान बाली भित्राउने बेला हो। काटेका धान छन् भने भित्राइहालौँ, काट्ने बेलाको धान छ भने नकाटौँ। 2-3 दिन रहने यो प्रणालीले धान बिगार्छ, खुलेपछि मात्र काटौँ उहाँले भन्नुभयो। उहाँका अनुसार नेपालमा पश्चिमबाट मनसुन बाहिरिन्छ भने पूर्वबाट भित्रिन्छ। अहिले नेपालको कोशी, मधेस र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत छ। भारतको उडिसा, छत्तीसगढ, बिहार लगायतका क्षेत्रमा पनि मौसम बदली छ। आज पनि देशभर बादल लाग्ने र ढुम्म हुन्छ, घाम लाग्ने सम्भावना कम छ। साँझ पख केही ठाउँमा वर्षा पनि हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को प्रसारण लाइन परियोजनाको टेन्डरमा सबैभन्दा कम प्रस्ताव नै लागत अनुमानभन्दा 66% उच्च भएपछि ठेकदारसँग वार्ता गर्ने भएको छ। एमसीसी अन्तर्गत प्रसारण लाइन परियोजनामा 3वटा प्याकेजमा टेन्डर आह्वान गरिएकोमा सबै बोलपत्र दाताले एमसीएले गरेको लागत अनुमानभन्दा उच्च लागत प्रस्ताव गरेका थिए। तीमध्ये हरेक प्याकेजमा सबैभन्दा कम प्रस्ताव गर्ने ठेकदारसँग वार्ता गरेर लागत अनुमान नै कम गराउन प्रयास गर्ने एमसीए नेपालले बताएको छ। 3वटा प्याकेजमध्ये पहिलो प्याकेजमा भारतको ट्रान्स रेल लाइटिङ प्रणाली तथा दोस्रो र तेस्रो प्याकेजमा भारतकै टाटा प्रोजेक्ट लिमिटेडले सबैभन्दा कम टेन्डर प्रस्ताव गरेका थिए। एमसीए नेपालले यी 2 कम्पनीसँग सुरुवातमा वार्ता मार्फत आफूले गरेको लागत अनुमान अनुरूप नै काम गराउने प्रयास गर्नेछ। एमसीए स्रोतको बनाइ उद्धृत गर्दै अनलाइन खबरले लेखेको छ। बोलपत्र खुलाउनु अघि नै गरेको लागत मूल्याङ्कन भन्दा अत्याधिक
अधिक धेरै रकमको बोलपत्र पर्यो भने ठेक्का प्रक्रिया पूर्ण रूपमा रद्द गर्न सक्ने वा वार्ता मार्फत लागत अनुमानमा नै काम गराउन सक्ने व्यवस्था एमसिए नेपालको खरिद निर्देशिकामा छ। बोलपत्र दाताहरूमध्ये सबैभन्दा कम प्रस्ताव गर्नेको लागत नै एमसिएको लागत मूल्याङ्कनभन्दा अत्यन्तै धेरै भएको खण्डमा एमसिएले त्यसो हुनुको कारणबारे अध्ययन गर्ने व्यवस्था गरेको छ। त्यसपछि एमसिसीको पूर्व स्वीकृतिमा एमसिए नेपालले सबैभन्दा कम लागत प्रस्ताव गर्ने ठेकदारसँग वार्ता गर्न सक्ने व्यवस्था गरिएको छ। ठेकदारको दायरा घटाउने वा जोखिम लिने जिम्मेवारी पुनः वितरणका माध्यमबाट मूल्य घटाउनेतर्फ यस्तो वार्ता केन्द्रित हुने पनि निर्देशिकामा उल्लेख छ। 315 किलोमिटर लामो प्रसारण लाइनको पहिलो लटमा लप्सीफेदी रातामाटे न्यू हेटौँडा खण्ड पर्छ। एमसिए नेपालले यो लटको प्रसारण लाइन बनाउन 7,64,64,00,000 अमेरिकी डलर लागत अनुमान गरेको थियो। यो लटमा प्रतिस्पर्धा गरेका कम्पनीमध्ये सबैभन्दा कममा ठेक्का हाल्ने कम्पनी ट्रान्सरेल लाइटिङ लिमिटेडले नै 13,15,00,000 अमेरिकी डलर प्रस्ताव गरेको छ। यो नै लागत अनुमानभन्दा 5,50,67,000 अमेरिकी डलर अर्थात् 72% बढी हो। अर्थमन्त्री डाक्टर प्रकाश मतले केही समय अगाडि सो ठेक्कामा बोलपत्र दाताहरू बीच मिलेमत भएको हुन सक्ने अभिव्यक्ति दिनुभएको थियो। बोलपत्रको लागत अनुमानको तुलनामा अत्याधिक ठेक्का प्रस्ताव आएपछि कम्पनीहरू बीच मिलेमत भएको छ कि भन्ने आशंका अन्य सरकारी अधिकारीहरूले पनि गरेका छन्। एमसिएले स्वतन्त्र रूपमा गराएको अध्ययनले मिलेमत भएको प्रमाण भेटेको खण्डमा तत्कालै ठेक्का प्रक्रिया सम्पूर्ण रूपमा रद्द गरी ठेकदारलाई कालो सूचीमा राख्न सक्ने पनि एक अधिकारीले बताएका छन्। तर अमेरिकी सरकारको अनुदानमा सञ्चालित यो स्तरको ठेक्कामा मिलेमत हुने सम्भावना अत्यन्त कम हुने केही सरकारी अधिकारीहरूको भनाइ छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग र पर्खालभित्र पर्ने जग्गा व्यक्तिको नाममा दर्ता गरेर मुआब्जा माग गरेका पर्वत राजकान्त मिश्रलाई जिल्ला मुआब्जा निर्धारण समितिले मुआब्जा नदिने निर्णय गरेको छ। भूमाफिया र मालपोत कार्यालयसँगको मिलेमतमा कसैको नाममा दर्ता नरहेको 4 बिघा 17 कट्ठा 6 दूर जमिन गत वैशाख 2088 जिल्ला मालपोत कार्यालय रूपन्देहीले मिश्रको नाममा दर्ता गरिदिएको थियो। सिद्धार्थनगर नगरपालिका 5 का मिश्रको नाममा मालपोत जमिन दर्ता गरिदिएपछि उनले गत वैशाख 27 गते मुआब्जा माग गर्दै गौतम बुद्ध विमानस्थल कार्यालयमा निवेदन दिएका थिए। यसबारे प्रश्न उठेपछि मुआब्जा समितिका अध्यक्ष समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले आन्तरिक छानबिन र सर्वपक्षीय छलफल राखेर आएका सुझावका आधारमा मिश्रलाई मुआब्जा बापत रकम उपलब्ध नगराउने निर्णय गर्नुभएको हो। स्थानीय सरकारले संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक संशोधनको माग गरेको छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मा स्थानीय तहको अधिकारलाई हस्तक्षेप गर्ने प्रावधानहरू रहेको गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका महासंघले बताएको छ। सोमबार संघीय संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतक तथा सांसदहरूलाई विधेयकमा 27 वटा दफामा गर्नुपर्ने संशोधन जानकारी गराएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको टोलीले भेट गरेको छ। गएको संविधान दिवसका अवसरमा हत्या अभियुक्तको बाँकी कैद बिना गरेको विषयमा सरकारको ध्यान आकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टीको टोली राष्ट्रपतिलाई भेट्न गएको थियो। भेटमा राष्ट्रपति पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर ल्याएको विषयलाई आफूले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको तर्क गर्नुभएको थियो। संसदीय व्यवस्थाको मान्यताअनुसार मन्त्रीपरिषदले गरेको निर्णय जस अपजसको भागी सरकार नै हुने संवैधानिक व्यवस्थाका बारेमा पनि राष्ट्रपति पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका टोलीलाई जानकारी गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका अनुसार उहाँको नेतृत्वमा गएको पार्टीको प्रतिनिधि मण्डलले राष्ट्रपति पौडेललाई नै सरकारलाई आगामी वर्षहरूमा कैद बिना गर्दा सजग रहन सचेत गराउन आग्रह गरेको हो। लामिछानेका अनुसार राष्ट्रपति पौडेलले आफूलाई संसदबाटै दबाब दिन र आवश्यक परे कानूनमा संशोधन गर्न सुझाव दिनुभएको थियो। त्यस्तै उहाँले आफूले प्रक्रियागत रूपमा मन्त्रीपरिषदबाट सिफारिस भएर आएको विषयमा केही बोल्न नमिल्ने भनेर निर्दयता प्रकट गर्नुभयो। अभिभावकको हैसियतले राष्ट्रपति समक्ष सरकारको ध्यान आकर्षण गराइदिन आग्रह गरे। उहाँले भन्नुभयो, मुलुककै अभिभावक भएको नाताले राष्ट्रपतिसँग सरकारको ध्यान आकर्षण गराइदिन आग्रह गर्नु आफूहरूको हक भएको हामीले बतायौँ। उहाँले भन्नुभयो, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले शैक्षिक सत्र 2080 को एससी चैत पहिलो हप्तादेखि गर्ने निर्णय गरेको छ। कार्यालयले वार्षिक कार्यतालिका सार्वजनिक गर्दै कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा चैत पहिलो हप्तादेखि वार्षिक परीक्षा सञ्चालन गर्ने र 2081 असार दोस्रो हप्ता नतिजा सार्वजनिक गर्ने जनाएको छ। कार्यालयले प्रकाशन गरेको कार्यतालिका अनुसार माघ पहिलो हप्ता परीक्षाको समय तालिका प्रकाशन गर्ने, कार्तिक मसान्तसम्म 9 को रजिस्ट्रेसन र कक्षा 10 को परीक्षा आवेदन फारम छपाई र वितरण गर्ने, मङ्सिर मसान्तसम्म कक्षा 9 को रजिस्ट्रेसन र कक्षा 10 को परीक्षा आवेदन फारम भराउने, कार्तिक मसान्तसम्म 2079 को रजिस्ट्रेसन फारम इन्ट्री हुनेछ। नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार मुद्दा दायर गरेको छ। नेसनल पेमेन्ट गेटवे खरिदमा अनियमितता गरेको भन्दै सचिव मरासिनी सहित 9 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यो सँगै पछिल्लो 6 महिनामा मुद्दा खेप्ने बालवाला सचिवको संख्या 3 पुगेको छ। यसअघि उपराष्ट्रपति कार्यालयमा कार्यरत रहेकै बेला सचिव टेकनारायण पाण्डे र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत विरुद्ध पनि मुद्दा विचाराधीन छ। पाण्डेलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको
छ भने राउत अदालतको आदेशमा रिहा भएका थिए। अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख रहेका मरासिनले नेसनल पेमेन्ट गेटवे खरिदमा भएको भ्रष्टाचार प्रकरणमा संलग्न रहेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। उनी समेतको संलग्नतामा 6 वर्षअघि खरिद गरिएको नेसनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा हुन नसकेको, आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएर 25 करोडमा खरिद गरी नेपाल सरकारको सम्पत्ति गैर कानुनी तवरले हानि नोक्सानी तथा सरकारी रकमको दुरुपयोग गरेको भन्दै सचिव मरासिनी सहित 9 जना विरुद्ध मुद्दा दायर भएको छ। यो मुद्दामा अख्तियारले 23 करोड 27,58,077 रुपियाँ बिगो माग दाबी गरेको छ। हिजोदेखि पोखरा अमरसिंहमा सुरु भएको नेकपा एमालेको प्रथम गण्डकी प्रदेश अधिवेशनको उद्घाटनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी हुन पाउनु भएन। मौसम खराबीका कारण समयमै उडान हुन नसकेपछि अध्यक्ष ओली पोखरा पुग्न नपाउनु भएको हो। ओली नआएपछि महासचिव शङ्कर पोखरेलले अधिवेशनलाई सम्बोधन गर्नुभएको थियो। नेकपा एमालेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले कम्तीमा 10 वर्ष वर्तमान अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको बताउनु भएको छ। पार्टीको गण्डकी प्रदेश कमिटीको अधिवेशन उद्घाटन समारोहमा सोमबार बोल्दै गुरुङले केपी ओली नहुँदा राष्ट्रिय स्वाधीनताको यात्रा बिथोलिन सक्ने बताउनुभयो। कम्तीमा अबको 10 वर्षसम्म केपी ओलीको विकल्प छैन। केपी ओली भएन भने राष्ट्रिय स्वाधीनताको यात्रा डगमगाउन सक्छ उहाँले भन्नुभयो। यता महाधिवेशनको सम्बोधन कार्यक्रममा उपमहासचिव पृथ्वी सुब्बा गुरुङले अधिकांश समय राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचनामा खर्च गर्नुभयो। उपमहासचिव गुरुङले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने पनि दोहोऱ्याउनुभयो। उद्घाटन सत्रलाई सोमबार सम्बोधन गर्दै उहाँले भन्नुभयो, अहिले राजतन्त्र जिन्दाबाद भन्दै लगाएको नारा कहिलेकाहीँ सुन्ने गरेको छ। गणतन्त्रमा सुधार गर्नुपर्ने कुराहरू धेरै होलान्। कसैलाई गणतन्त्र मन नपर्न पनि सक्छ, तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। उपमहासचिव गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी र यसका अध्यक्ष रवि लामिछानेलाई चटकेको संज्ञा दिनुभयो। राजनीतिमा अहिले एउटा कुन चाहिँ चटकेवाला चलिराखेको छ। उहाँले भन्नुभयो, जसको मुलुकप्रति कुनै दर्शन छैन, योजना छैन, कुनै भिजन छैन, न कुनै नीति नै छ। नीति बिना देशको विकास नहुने दाबी गर्दै उहाँले त्यो केवल चटक मात्र हुने टिप्पणी गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वभौम संसद र सरकारले निर्णय गरेको एमसिसी परियोजना कार्यान्वयनमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। नेपाल भ्रमणमा रहनुभएकी एमसिसी प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्राइट र नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनसँगको भेटमा मन्त्री ज्वालाले परियोजना कार्यान्वयनमा जाने बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत अगाडि बढाइएको प्रसारण लाइन निर्माणमा सरकारको तर्फबाट पूर्ण सहयोग रहने बताउनु भएको छ। कुल 315 किलोमिटर लामो प्रसारण लाइन नेपालको प्रसारण प्रणालीको मेरुदण्ड भएकाले त्यसलाई तोकेको समयमा नै सम्पन्न गराउन सरकारले जिम्मेवारीका साथ काम गर्ने उहाँले बताउनुभयो। कुनै बेला प्राविधिक विषय अध्यापन गर्ने विद्यालयको नामले चिनिएको रामेछापको सदरमुकाम स्थित मन्थली माविमा यो वर्षदेखि व्यावसायिक शिक्षा तथा तालिम परिषद सिटिबिटी अन्तर्गतको प्राविधिक विषय अध्यापन गराउने कक्षा बन्द भएको छ। यस वर्ष उक्त विषयमा अध्ययनका लागि 1 जना पनि विद्यार्थीले विद्यालयमा सम्पर्क गर्नन्, कम्तीमा 10 जना नभएसम्म कक्षा सञ्चालन नगर्ने माथिल्लो निकायबाट निर्देशन आएको थियो। एसएलसी परीक्षा हुन्जेल त्यसमा असफल हुनेहरूको रोजाइमा सिटिबिटीको प्राविधिक विषय पर्ने गर्थ्यो। जब एससी परीक्षा प्रणाली लागू भयो त्यसपछि उक्त विषयमा अध्ययनको रुचि ओह्रालो लागेको हो। एससीमा अधिकांश विद्यार्थी माथिल्लो कक्षा अध्ययनका लागि योग्य हुन थालेपछि प्राविधिक विषयको आकर्षण घटेको निष्कर्ष विद्यालयको छ। विद्यालयका प्रधानाध्यापक टङ्कप्रसाद दाहालका अनुसार व्यावसायिक शिक्षा तथा तालिम परिषदसँग सम्झौता गरी 2059 सालदेखि विद्यालयले उक्त कक्षा सञ्चालन गर्दै आएको थियो। गत वर्ष 7 जना भर्ना भएकोमा यस वर्ष कुनै पनि विद्यार्थी भर्ना नभएकाले सधैँका लागि उक्त विषयको अध्यापन बन्द गर्न विद्यालय बाध्य भएको दाहालले बताउनुभयो। विद्यालयलाई वर्षको 40 वटा कोटा अध्यापनका लागि स्वीकृति थियो। हामीले नै 40 कोटाका लागि 400 जना विद्यार्थीको परीक्षा लिएका थियौँ। दाहालले भन्नुभयो, भर्नाका लागि मन्त्री र नेताहरूको सिफारिस थेग्न हम्मे थियो, तर अहिले ती दिन सम्झनामा मात्रै रहे। नेकपा एमालेको कर्णाली प्रदेश अध्यक्षमा गुलाबजङ शाह निर्वाचित हुनुभएको छ। सोमबार सकिएको मतगणनामा शाहले 369 मत प्राप्त गर्नुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी मिनबहादुर साईले 207 मत प्राप्त गर्नुभयो। प्रकाश रोकायाले 4 मत मात्र प्राप्त गर्नुभएको थियो। निर्वाचित अध्यक्ष शाहले पार्टीभित्र भएको लोकतान्त्रिक विधिमा विजय र पराजयलाई सामान्य रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कुनै समूह र गुट थिएन, हुने पनि छैन। अध्यक्षमा पराजित साईले भने प्रत्येक प्रतिनिधिलाई आफ्नो नेता छान्ने अधिकार रहेको बताउनुभयो। हार जित स्वाभाविक हुने उहाँले भन्नुभयो, भविष्यमा पार्टी निर्माणमा ल्याउने योजनामा एकैसाथ अगाडि बढ्नेछौँ। कुनै मतभेद भए आपसी संवादबाट हल गर्ने र पार्टीलाई कर्णालीमा पहिलो बनाउने उहाँले बताउनुभयो। त्यस्तै उपाध्यक्षमा टेकराज परसाई निर्वाचित हुनुभएको छ। उहाँले 342 मत पाउँदा लालबहादुर महतराले 176 र दानसिंह परिवारले 59 मत पाउनु भएको छ। सचिवमा ध्रुवबहादुर साई 406 मतका साथ चुनिनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी रुद्रबहादुर साईले 169 मत पाउनुभयो।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नो कार्यकालमा भ्रष्टाचार र तस्करी अन्त्य गर्ने बताउनु भएको छ। देशमा व्याप्त भ्रष्टाचार र तस्करीमा तैचुप मैचुप हुने प्रचलन रहेको भन्दै आफ्नो कार्यकालमा यसको अन्त्य हुने बताउनु भएको छ। हेटौँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले नेपालमा भइरहेको भ्रष्टाचार, मिटर ब्याज, सुन तस्करी जस्ता कार्यहरू गर्ने विरुद्ध चुप लागेर नबस्ने बताउनु भएको छ। आफूले गरेको कार्यप्रति युवा र पत्रकारहरूको ठूलो साथ र सहयोग मिलिरहेको भन्दै भ्रष्टाचार र तस्करी विरुद्ध नियन्त्रणको प्रयास निरन्तर चलिरहने बताउनुभयो। यातायात व्यवसायीले राष्ट्रिय राजमार्ग सुधार नगरिएसम्म अग्रिम टिकट बुकिङ खुल्ला नहुने बताएका छन्। अधिकांश राजमार्गमा बारम्बार अवरोध हुने भएकाले त्यसको मर्मत नगरेसम्म दशैंका लागि अग्रिम टिकट नकाट्ने भएका हुन्। अहिले देशभरका मुख्य राजमार्ग विस्तार भइरहेका छन्। काठमाडौँबाट बाहिरिने मुख्य सडक त्रिभुवन राजमार्ग विस्तार भइरहेको छ। मुगलिन पोखराको सडक निर्माणाधीन छ। पूर्व पश्चिम राजमार्गमा बढी सवारी चाप हुने चितवन बुटोल खण्ड कच्ची सडक जस्तै भएको छ। यातायात व्यवसायीले बस सहज रूपमा चल्ने वातावरण नभएकाले अग्रिम टिकट काट्न नसकिने बताए। यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय सोहारले अहिलेकै अवस्थामा अग्रिम टिकट काट्न नसकिने बताउनुभयो। अहिले कुनै पनि सडक समयमा पुग्न नसकिने अवस्था रहेको उहाँले बताउनुभयो। काठमाडौँबाट छुटेको बस गन्तव्यमा पुगेर समयमै काठमाडौँ फर्किन्छ भन्ने ग्यारेन्टी छैन। उहाँले भन्नुभयो, अहिले अग्रिम टिकट काट्दा सडक बिग्रिएर बस समयमै आउन नपाए व्यवस्थापन नै गर्न सकिँदैन। कुनै सडक भत्किएर खाल्डाखुल्डी मात्रै छन्, कुनै विस्तार भन्दै वर्षौंदेखि निर्माणधीन रहेका छन्। उहाँले थप भन्नुभयो, कम्तीमा पनि ग्राभेल गर्ने र खाल्डाखुल्डी त पुर्न सक्छ, त्यो पनि गरेको छैन। सरकारले राजमार्ग तयार गरी अर्को हप्ताबाट अग्रिम टिकट खुलाउन सकिने उहाँको भनाइ थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्ष 2079-80मा 18,000 भन्दा बढी उजुरीको फरछ्यौट गरेको छ। आयोगले गत आर्थिक वर्ष 2079-80मा 18,779 वटा उजुरीको स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फरछ्यौट भएको बताएको छ। सोमबार आयोगमा पत्रकार भेटघाट गर्दै सो कुराको जानकारी दिएको हो। आयोगले आफ्नो 33औं वार्षिक प्रतिवेदन हिजो राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ। उहाँका अनुसार 1,133 वटा उजुरी उप विस्तृत अनुसन्धान गरिएको छ। 7,869 उजुरी तामेली गरिएको छ। 152 उजुरी उप सुझाव दिई तामेली गरिएको र 9,645 उजुरी उप कानुन बमोजिम अन्य कारबाहीका लागि लेखी पठाइएको उहाँले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाको प्रमुख जात्रा मान्ने इन्द्र जात्राको अन्तिम दिन सोमबार इन्द्रको विधिपूर्वक पूजा गरिएको छ। जात्राको अन्तिम दिन महिलाले रथ यात्रा तानेका छन्। हनुमान ढोका दरबार अगाडि लिङ्गो ठडाएपछि सुरु भएको इन्द्र जात्राको 6औं दिन महिलाहरूका लागि विशेष मानिन्छ। जात्रा नसकिँदासम्म हरेक दिन बेलुकी श्वेत भैरवको प्रसाद स्वरूप जाँड र समय बजी खुवाउने प्रचलन छ। नेकपा एमालेका उपमहासचिव शङ्कर पोखरेलले सत्तारूढ दलका नेताहरू आफै जेल जाने बताउनु भएको छ। सरकारले एकपछि अर्को भ्रष्टाचारको काण्ड छानबिन गर्ने बताइरहेका बेला महासचिव पोखरेलले सत्तारूढ दलका नेताहरूले शासकीय चरित्र नै भ्रष्टाचार भएको आरोप लगाउँदै उनीहरू नै जेल जाने जिकिर गर्नुभयो। आफ्नो पार्टी एमालेका मानिसहरू कुनै पनि भ्रष्टाचारमा संलग्न नहुने भन्दै उहाँले जेल जाने सत्तारूढ गठबन्धनका नेताहरू नै भएको बताउनुभयो। पार्टीको गण्डकी प्रदेश कमिटिको प्रथम अधिवेशनलाई सोमबार पोखरामा उद्घाटन गर्दै उहाँले एमाले सधैँ सुशासनको पक्षमा रहेको दाबी समेत गर्नुभयो। सरकारले बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने तयारी थालेको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सरकार तथा सम्मेलन समितिको बैठकमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले तत्काल बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरेर जाने तयारी भइरहेको बताउनुभयो। उहाँले बाँदरको केसमा भने संसदमै सहमति गरेर वा सङ्कल्प प्रस्ताव पास गरेर सरकारबाट सिधै मार्ने, पक्रने लगायतका काम गर्दा धार्मिक सांस्कृतिक पारम्परिक रूपमा प्रश्न उठ्ने बताउनुभयो। उहाँले संसद र समितिले बाँदर का लागि दिने निर्देशनले मन्त्रालयलाई सोही अनुसारको योजना बनाएर काम गर्ने बताउनुभयो। शहरी विकास मन्त्री सीता गुरुङले व्यवस्थालाई दोष दिने बेला नभएको बताउनु भएको छ। सोमबार ललितपुरमा बसोबास दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संघीयता प्राप्त गरे पनि कानुनी रूपमा संवैधानिक रूपमा व्यवस्था गरे पनि अहिले व्यावहारिक रूपमा कार्यान्वयन गर्न नसकेको बताउनुभयो। उहाँले झण्डै 40 वटा संघीय कानुन बनाइसकेपछि अहिले भएका समस्या समाधान हुने दाबी गर्नुभयो। उहाँले कार्यान्वयनकै चरणमा सबै कुरा भएन भन्ने हो भने गलत हुने बताउनुभयो। उहाँले आम नागरिकको चासो सहर केन्द्रित हुन थालेको बताउनुभयो। नेकपा माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुनले पीडामा रहेका नेपाली नागरिकलाई न्याय दिनुपर्ने चुनौती रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित राष्ट्रिय अहिंसा दिवस र गान्धी जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आज पनि शान्ति प्रक्रियाका केही काम बाँकी रहेको उल्लेख गर्दै त्यसलाई सबै राजनीतिक पार्टीहरू मिलेर टुङ्गाउनु पर्ने बताउनुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले परीक्षामा अनुत्तीर्ण भएका व्यक्तिलाई जिल्ला न्यायाधीश नियुक्त गरेर न्यायपालिका प्रतिको विश्वासमाथि कुठाराघात गरिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सचेतक बर्तौलाले न्याय सेवा आयोगले लिएको परीक्षामा अनुत्तीर्ण भएकालाई जिल्ला न्यायाधीश नियुक्त गरिएको भन्दै आपत्ति जनाउनुभयो।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले भारत स्वतन्त्र हुनुमा नेपालीहरूको हात रहे पनि भारतले कहिल्यै भन्ने नगरेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय अहिंसा दिवस र गान्धी जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भारतको अहिंसात्मक आन्दोलनमा महात्मा गान्धीसँगै नेपालीहरूले पनि भारत स्वतन्त्र हुनका लागि आन्दोलन गरेको बताउनु भयो। उहाँले भारतले कहिल्यै पनि नेपालीहरू भारत स्वतन्त्र हुनमा आन्दोलनमा उत्रिएका थिए भन्ने प्रसङ्ग ननिकाल्ने गरेको बताउनु भयो। उहाँले भारतीय राजनीतिज्ञ, साहित्यकार, इतिहासकारले यो कुरालाई ओझेलमा राख्ने गरेको बताउनु भयो। सडक सुरक्षा तथा सचेतना कार्यक्रम अन्तर्गत काठमाडौँको गोङ्गबो बस पार्कमा निशुल्क स्वास्थ्य शिविर भएको छ। प्रहरी वृत्त नयाँ बस पार्क लोसे बहुद्देश्य प्राइभेट लिमिटेडको आयोजना र ओम चावल डेन्टल हस्पिटल चावल कोटेश्वर सङ्घको सहकार्यमा निशुल्क स्वास्थ्य परीक्षण भएको हो। चाडपर्व नजिकै गर्दा बस पार्कमा एक दिन निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक पोषराज पोखरेलले सवारी चालक र सहचालकको निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइएको बताउनुभयो। काठमाडौँको ठमेलमा रहेको एक दोहोरी साँझमा म्याद नागेको बियर बिक्री गर्ने गरेको पाइएको छ। बजार अनुगमनको क्रममा ठमेल स्थित गाम्बेसी दोहोरी साँझमा ग्राहकलाई म्याद नआएको बियर बिक्री गरेको पाइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। एकजना ग्राहकले आइतबार साँझ सो दोहोरी साँझमा कार्लसबर्ग बियर पिउने क्रममा म्याद गुज्रेको फेला पारे लगतै काठमाडौँ महानगरमा उनले उजुरी गरेका थिए। उनकै उजुरीका आधारमा सोमबार महानगरको अनुगमन टोली सो दोहोरी साँझमा पुगेको थियो। दोहोरी साँझका सञ्चालकले अनुगमन टोलीलाई सधैँ आफूले बियर ल्याउने ठमेलकै भीम स्टोरमा पुर्याएका थिए। सोमबार बिहान सो स्टोर्समा म्याद गुज्रेको अन्य बियर फेला नपरेपछि साँझ फेरि महानगरको अनुगमन टोलले स्टोरमा छड्के अनुमान गरेको थियो। सो क्रममा 8वटा म्याद गुज्रेको बियर फेला परेको महानगरले जनाएको छ। म्याद गुज्रेको बियर भेटेपछि तत्काल स्टोर्सका सञ्चालक देवदास मानन्दरलाई चेतावनीसहित 2 लाख रुपियाँ जरिवाना गराइएको महानगर अनुगमन निरीक्षक डाक्टर अवधेश झाले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले अब आफूहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको भाष्य बोल्ने छुट नभएको बताउनु भएको छ। इटहरीमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै उहाँले सानो भए पनि आफ्नो पार्टी राज्यको शक्ति भएको दावी गर्नुभयो। हामीलाई अब रवि लामिछानेको भाष्य बोल्न छुट छैन। सानो पार्टी भए पनि हामी राज्यको जिम्मेवार शक्ति हौँ। अब हामी संवैधानिक कुरा गर्छौँ। संविधानमा सङ्कट आयो भने हामीले बचाउनुपर्छ उहाँले भन्नुभयो। उहाँले कोशी प्रदेश सरकार गठनमा पनि विवेकपूर्ण रूपमा कदम चाल्नुपर्ने बताउनुभयो। अहिलेको सङ्कट एकातिर राखेर 50 वर्षपछिको कुरामा हिँड्न नहुने उहाँको भनाइ थियो। अभिनेता अनमोल केसीले चलचित्र रामायणमा अभिनय गर्न एडभान्स स्वरूप लिएको 10 लाख रुपियाँ फिर्ता गरेका छन्। रामायणकी निर्मात्री सुप्रिया कटवालको बैंक खातामा उनले पैसा जम्मा गरिदिएका हुन्। अनमोलले चलचित्रको लागि एडभान्स लिएर पछि धोका दिएको भन्दै सुप्रियाले प्रहरीमा उजुरी दिएकी थिइन्। प्रहरीले शुक्रबार अनमोललाई पक्राउ गरी हिरासतमा राखेको थियो। हिजो अनमोल हिरासत मुक्त भएका थिए। लगतै उनले रकम फिर्ता गरेका हुन्। पैसा जम्मा गर्न भरेको भाउचरमा अनमोल केसी रामायण रिटर्न भनेर लेखिएको छ। सिद्धार्थ बैंकमा डिपोजिट गरिएको रकम मंगलबार सुप्रियाको खातामा जम्मा हुनेछ। यता निर्देशक सुदर्शन थापा र सुप्रियाले भने अनमोलले पैसा फिर्ता गरेको विषयमा अनभिज्ञता दर्शाएका छन्। नेपाल प्रेससँग कुराकानी गर्दै थापाले आफूहरूले मिडियामा समाचार हेरेको तर रकम प्राप्त नभएको बताएका छन्। समाचारमा जे आएका छन् त्यो नितान्त गलत हो। हामीले पैसा फिर्ता लिएका छैनौँ, तर चन्द्रकला कटवालको खातामा 10 लाख रुपियाँ जम्मा गरिएको भाउचर नै बाहिरिएको छ नि भन्ने प्रश्नमा उनले भनेका छन्। त्यसरी अर्काको खाताको डिटेल्स लिएर बिना जानकारी कसैले पैसा जम्मा गर्न पाउँछ? हामीले यसलाई स्वीकारेका छैनौँ। उनले थप भनेका छन्, आज जम्मा गर्नुभएको हो भने भोलि आउला, तर हाम्रो मुद्दा त्यो होइन। थापाले आफूहरू 10 लाख लिएर चित्त बुझाउने पक्षमा नभएको बताउनुभयो। फिल्मका लागि 1 करोडभन्दा बढी खर्च भएकाले त्यो सबै अनमोलले भरपाई गर्नुपर्ने उनीहरूको माग छ। उहाँले अरू निर्मातालाई पनि यसरी दुःख दिनुभएको छ। यही विषयमा हाम्रो कुरा हो, 10 लाखको मात्रै मुद्दा होइन, निर्देशक थापाको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अब कुनै हालतमा राजतन्त्र फर्किने सम्भावना नभएको दावी गर्नुभएको छ। इटहरीमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो सक्रियताबाट आत्तिनुपर्ने कुनै कारण नभएको बताउनुभयो। उहाँले भन्नुभयो, हिजो हामी सामन्तीहरूका विरुद्ध लडिरहेका थियौँ, अहिले त्यो नेपालमा छैन। सामन्तवाद इतिहास बनिसक्यो, राजतन्त्र अब इतिहासको वस्तु बनिसक्यो। अब राजतन्त्रको नाममा हिजोका ती महलमा बस्नेहरूले मन्दिरमा गएर मान्छेहरूलाई उक्साइरहेका छन्। अब राजतन्त्र यो देशमा कहिले फर्किनेवाला छैन। त्यसैले त्यस्ता गतिविधिबाट हामी आत्तिनुपर्ने छैन। अहिले दलाल पुँजीपतिहरूले देशको अर्थतन्त्रलाई आफ्नो पन्जामा लिन खोजिरहेको टिप्पणी गर्नुभयो। उदयपुरको कटारी नगरपालिकाले आर्थिक वर्ष 2079-80मा किसानलाई अनुदानमा धानको बिउ वितरण गरेको थियो। नगरपालिकाले धान वितरणलाई बढावा दिन सहुलियत मूल्यमा धान उपलब्ध गराएको थियो। नगरपालिकाले 50% अनुदानमा बिउ उपलब्ध गराएपछि कृषक हर्षित हुँदै धान रोपेका थिए। तर अहिले धान नफलेपछि निराश भएका छन्। केही धान पसाइसक्यो, केही पसाउने तयारीमा छ, कोही त पसाउला जस्तो नै लाग्दैन। किसान मोहन दनुवाले भन्नुभयो, छिमले भयो, पहिलाको पाकेर झर्दा अरू पसाउला जस्तो छ। कटारी 3 तारागारीका अमृत श्रेष्ठले पनि गत वर्ष
रामदान जातको बिउ नगरपालिकाबाट ल्याएर 2 कट्ठामा परीक्षणका रूपमा लगाएका थिए। त्यति बेला प्रशस्त फल्यो। हौसिएर यस वर्ष 15 कट्ठामा अनुदानमा बिउ लगाए। उनले भनेका छन्, यस वर्ष त धान त फल्ने भन्दा पनि कोही फल्ने कोही फल्दै नफल्ने बिरुवा मात्र बढ्ने भयो। वैदेशिक रोजगारीका लागि आवश्यक भाषा र संस्कृति सम्बन्धी तालिमको शङ्कास्पद प्रमाणपत्रका आधारमा नेपाली कामदारलाई जापान पठाएको अभियोगमा 14वटा मेन पावर कम्पनी निलम्बनमा परेका छन्। वैदेशिक रोजगार विभागका प्रवक्ता कविराज उप्रेतीका अनुसार उनीहरूलाई उजुरीका आधारमा अनुसन्धान जारी राखिएको छ। सो अनुसार संलग्नता देखिएको आधारमा ती संस्थालाई निलम्बन गरी अनुसन्धान अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। अस्ट्रेलिया पलायन भएका विमल घरती मगर नेपाल सुपर लिग NSL खेल्न नेपाल आउने भएका छन्। चितवन एएफसीमा आइकन प्लेयरको रूपमा अनुबन्ध हुँदै NSL खेल्ने जानकारी उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका छन्। ललितपुर एएफसीसँगको मार्की प्लेयरको सम्झौता रद्द गरेर अस्ट्रेलिया पुगेका विमलले नेपाल आएर चितवनबाट NSL खेल्ने भएका छन्। उनी गत शुक्रबार अस्ट्रेलिया उडेका थिए। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जिन्दगीमा अनेकौं उतार चढाव आउँछन्। उमेरको बढ्दो क्रमसँगै जिम्मेवारी र व्यवहारिकपन पनि बढ्ने रहेछ। त्यसै क्रममा आफ्नो परिवारको उज्जवल भविष्य बनाउनका निम्ति आफ्नो प्राण प्यारो देशप्रतिको माया र लगावलाई एकछिन थाती राखेर अस्ट्रेलिया आउनु निधो गरे। तर पनि मलाई माया गरेर पुनः मलाई आउँदै गरेको नेपाल सुपर लिगमा आइकनिक प्लेयरको रूपमा फेरि पनि आफ्नो माटोमा खेल्ने सुवर्ण मौका दिनुभएकोमा चितवन एफसीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले विशेष बजेट ल्याएर भए पनि स्वास्थ्य कर्मीको दरबन्दी बढाउने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय अहिंसा दिवस र गान्धी जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कसैको कुरा नसुनी अहिले गाउँमा पनि चिकित्सकहरू पठाएको र यो काम नेपालको इतिहासमै पहिलोपटक भएको दाबी गर्नुभयो। उहाँले चाँडैभन्दा चाँडै दरबन्दी बढाउने कुरामा सरकार लागिरहेको र त्यसका लागि विशेष बजेट ल्याउने पनि बताउनुभयो। उहाँले गरिब र विपन्न भएकै कारण उपचार गर्न नसक्ने कोही भए आफूलाई सम्पर्क गरे आफूले उपचार गरिदिने बताउनुभयो। सरकार र व्यापारीहरूले यो वर्षको दशैंका लागि खसी बोका र च्याङ्ग्रा उपत्यकामा ल्याउने तयारी गरेका छन्। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 2000 खसी र 1000 च्याङ्ग्रा र व्यापारीहरूले 50,000 खसी बोका तथा 10 देखि 15,000 च्याङ्ग्रा ल्याउन लागेका हुन्। नेपालीहरूको महान पर्व दशैं सुरु हुन अब धेरै दिन बाँकी छैन। दशैंमा सबैभन्दा बढी खपत मासुको हुने गर्दछ। वर्षभरिमा हुने खपत भन्दा दशैंमा मात्रै हुने खपत बढी हुने गर्दछ। उच्च माग हुने भएकाले व्यापारीहरूले पनि चाडपर्वलाई नै कमाउने मौकाको रूपमा लिने गर्दछन्। तर सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंमा केही मात्रामा खसी बोका च्याङ्ग्रा बेचेर व्यापारीको मनपरी मूल्यलाई नियन्त्रण गर्ने कोसिस गरेको छ। यो वर्ष पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 2000 जति खसी बोका र 1000 बढी च्याङ्ग्रा उपत्यकामा ल्याएर एउटा मूल्य निर्धारण गर्ने भएको छ। भारतीय गायक ऋतु रिब्बाले काठमाडौँमा कन्सर्ट गर्ने भएका छन्। डौवा इभेन्ट र वेलहान इन्टरटेनमेन्टको आयोजनामा यही असोज 27 गते काठमाडौँको ठमेल स्थित क्लब फरेनहाइटमा उनले प्रस्तुति दिने भएका छन्। लाइभ कन्सर्टमा सहभागी हुनका लागि साँझ 7 बजेदेखि प्रवेश खुल्ला गर्ने र राति 10 बजे स्टेज चढ्ने कार्यक्रम संयोजक विजय प्रसाद बस्यालले जानकारी दिनुभयो। कन्सर्टमा प्रवेश शुल्क 1500 रुपियाँ तोकिएको छ। अनलाइन मार्फत टिकट बुकिङ गर्न सकिने बस्यालले बताउनुभयो। हाङझाउ एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनलमा नेपालले आज भारतसँग खेल्दैछ। हिजो भएको ड्रमा नेपालको अन्तिम 8मा भिडन्त भारतसँग हुने तय भएको थियो। नेपाल र भारत बीचको खेल आज हुँदैछ। वरियताका आधारमा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान यसअघि नै क्वार्टर फाइनलमा पुगेको थियो। समूह चरणमा मङ्गोलिया र मालदिप्सलाई पराजित गर्दै नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको हो। एसियाली खेलकुदको क्रिकेटमा भारतले सिनियर टिम पठाएको छैन। यद्यपि ऋतुराज गायकवाडको कप्तानीमा रहेको भारतीय टिममा आइपिएलमा चलेका स्टार खेलाडी छन्। यशस्वी जयसवाल, अर्शदीप सिंह, शिवम दुबे, वाशिंटन सुन्दर, रिङ्कु सिंह, तिलक वर्मा लगायतका खेलाडी छन्। नेपाल र भारत बीचको खेल बिहान 6:45 सुरु भएको छ। 19औं एसियाली खेलकुद अन्तर्गत सोमबार नेपाली महिला कबड्डी टिमले पहिलो खेलमा बङ्गलादेश विरुद्ध ऐतिहासिक जित हात पार्दै पदक जित्ने लगभग पक्का भएको छ। जियोसान ग्याली स्पोर्ट्स सेन्टरमा समूह बीको खेलमा नेपालले बङ्गलादेशलाई 37-24 ले हराएर काँस्य पदकको नजिक पुगेको छ। खेल जितेर नेपाली टोली उल्लास मनाउँदै थियो। त्यही बेला नेपाली टिमकी सदस्य सुनिता थापाले भने दुःखको खबर सुन्नु पर्यो। खेल सकेपछि उनले आफ्नै हजुरआमा बितेको खबर पाइन्। आज हामीले जित्यौँ, यसमा म खुसी र दुखी दुवै छु। जितले पदक नजिक पुगेकोमा खुसी छु भने घरमा मैले हजुरआमा गुमाउनु पर्यो, उनले भनेकी छन्। खेल अगाडि उनलाई हजुरआमाको मृत्युबारे जानकारी थिएन। खेल अघि मैले बुबासँग फोनमा कुराकानी गरेको थिएँ, तर केही थाहा थिएन। बुबाले मोबाइल स्विच अफ गरेर खेल भन्नुभयो। खेलपछि फेसबुकमा फोटोहरू सहित देखेपछि थाहा भयो मैले अन्तिम समयमा हजुरआमालाई देख्न पाइनँ, सुनिताले भनिन्। सुनिताकी हजुरआमाको कञ्चनपुरको महेन्द्रनगरमा सोमबार बिहान निधन भएको हो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। यस वर्षको भौतिक विज्ञान तथा औषधि विज्ञान विधाको नोबेल पुरस्कार अमेरिकी जीवशास्त्री द्वय कटलिन करिको र ड्रे वाइसम्यानलाई प्रदान गरिएको छ। कोभिड-19 विरुद्धको प्रभावकारी खोप विकास गर्न सक्षम बनाउने न्युक्लियोसाइडमा आधारित परिमार्जन सम्बन्धी खोज गरेको आधारमा उनीहरूलाई नोबेल पुरस्कार प्रदान गरिएको हो। सन् 2020 को अन्त्यमा न्युक्लियोसाइडमा आधारित 2 अत्याधिक सफल खोपहरूको अनुमोदन गर्न कटलिन करिको र ड्रे वाइसम्यानको भूमिका महत्त्वपूर्ण रहेको भन्दै पुरस्कार प्रदान गरिएको हो। भारतको पश्चिम बङ्गालमा दैनिक ज्यालदारीमा काम गर्ने एक मजदुरको किस्मत केही घण्टामै चम्किएपछि करोडपति बनेका छन्। पश्चिम बङ्गालको पूर्व बर्दना स्थित खर्तुबापुर गाउँ निवासी भास्कर माझी दैनिक ज्यालादारीमा काम गर्दथे। यस अतिरिक्त उनले केही बाख्रा पालेका थिए जसबाट उनको अतिरिक्त आमदानी हुन्थ्यो। आइतबार बिहानै स्थानीय बस पार्क नजिकै बाख्रालाई घाँस काट्न गएका उनी उतैबाट एकजना परिचित मान्छेसँग 40 रुपियाँ सापटे लिएर चिट्ठा किन्नका लागि नजिकैको काउन्टरमा पुगे। त्यसपछि घर फर्किएर उनी आफ्नो काममा व्यस्त थिए, तर केही बेरमै उनले आफूले बिहान खरिद गरेको त्यही चिट्टाले 1 करोड रुपियाँ जितेको खबर सुन्न पाए। 1 करोड रुपियाँको चिट्टा जितेका भास्करले उक्त रकम कहाँ खर्चिने भन्ने योजना पनि बनाइसकेका छन्। उनको भनाइ छ, कच्ची घर छ, वर्षामा पानी चुहिन्छ, एउटा घर बनाउँछु अनि छोरीहरूको बिहेका लागि लिएको ऋण तिर्छु। भास्करले 1 करोड रुपियाँको चिट्टा जितेकोमा गाउँलेहरू पनि खुसी भएर बधाई दिन आउन थालेका छन्। बङ्गलादेशमा यस वर्षको सुरुदेखि हालसम्म डेङ्गुबाट 1000 भन्दा बढी मानिसको मृत्यु भएको सरकारी तथ्याङ्कले देखाएको छ। लामखुट्टेबाट हुने यो रोगलाई मुलुकको सबैभन्दा खराब प्रकोप मानिएको छ। विश्व स्वास्थ्य संगठनले लामखुट्टेबाट सर्ने डेङ्गु सहित जिका जस्ता रोगहरू जलवायु परिवर्तनका कारण थप फैलिरहेको भन्दै चेतावनी दिएको छ। एक इजरायली महिला सैनिकले प्यालेस्टाइनी बन्दीसँग यौन सम्बन्ध राखेको आरोप लागेको छ। ती आरोपहरूपछि इजरायलले उच्च सुरक्षा जेलमा महिला सैनिक तैनात नगर्ने बताएको छ। इजरायली सञ्चार माध्यमका अनुसार ती महिला सैनिकले प्यालेस्टाइनी कैदीसँग शारीरिक सम्बन्ध राखेको स्वीकार गरेकी छन्। जुन प्यालेस्टाइनी कैदीसँग उनको सम्बन्ध थियो उनीमाथि इजरायली नागरिकमाथि घातक हमला गरेको आरोप छ। महिला इजरायलको सैन्य सेवाको हिस्सा थिइन्, किनभने इजरायलमा धेरै मानिसले सेनामा आफ्नो सेवा दिन अनिवार्य छ। यो नियमअनुसार इजरायलमा महिलाले कम्तीमा 2 वर्ष र पुरुषले 32 महिना सेनामा सेवा गर्नुपर्दछ। यो नियम स्वदेश र विदेशमा रहेका इजरायली नागरिकहरूमा लागू हुन्छ। नयाँ आप्रवासी र केही धार्मिक समूहका मानिसहरूलाई मेडिकलको आधारमा यो नियमबाट छुट दिएको छ। त्यसबाहेक विशेष परिस्थितिमा खेलाडीहरूले कम समयका लागि सेवा गर्ने गर्छन्। महिला सैनिक र आजीवन कारावासको सजाय भोगिरहेका कैदीको नाम भने खुलाइएको छैन। मुद्दाको सुनवाई गर्दै अदालतले कारागारको स्थान र अन्य जानकारी सार्वजनिक नगर्न आदेश दिएको छ। इजरायली मिडियाका अनुसार सोधपुछका क्रममा ती महिलाले अन्य 4 जना महिलाले पनि कैदीसँग शारीरिक सम्बन्ध राखेको दाबी गरेकी छन्। इजरायलको जेल सर्भिसले प्यालेस्टाइनी बन्दीलाई उसको कोठाबाट बाहिर निकालेर सोधपुछका लागि अर्को ठाउँमा सारिएको जनाएको छ। गत वर्ष एक जेलमा प्यालेस्टाइनी कैदीले त्यहाँ तैनात महिला इजरायली सैनिकहरूलाई आक्रमण र बलात्कार गरेको आरोप लगाइएको थियो। यस मामिलामा इजरायली मन्त्रीले छानबिनको आदेश दिएका थिए र केही वरिष्ठ जेल अधिकारीलाई पदमुक्त गरिएको थियो। उत्तर कोरिया र रुस बीचको सम्बन्धप्रति अमेरिकाले गरेको शत्रुतापूर्ण अभिव्यक्ति गलत भएको पेङवाङले जनाएको छ। जारी गरेको प्रेस विज्ञप्तिमा अमेरिकाको आलोचना गरेको कोरियाली केन्द्रीय समाचार संस्थाले उद्धृत गरेको छ। उत्तर कोरियाका विदेश मन्त्री इल्ली उत्तर कोरिया र रुस बीचको सम्बन्धको विकासप्रति अमेरिकाको शत्रुता र दुई देश बीचको द्विपक्षीय सहयोगले विश्व शान्ति र सुरक्षाका लागि खतरा उत्पन्न गरेको भन्दै आलोचना गरेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले दैनिक स्याउ खाँदा शरीरलाई कस्तो फाइदा पुग्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। तपाईँ नियमित स्याउ खानुहुन्न भने आजदेखि खान सुरु गर्नुहोस्, किनकि दैनिक एउटा वा दुईटा स्याउ खानेलाई मुटुको रोग लाग्ने सम्भावना कम हुने एक अध्ययनबाट पुष्टि भएको छ। अङ्ग्रेजीमा उखानै छ 1 एप्पल अ डे किप्स डक्टर अवे, अर्थात् दिनमा एउटा स्याउ खानुभयो भने तपाईँ बिरामी भएर डक्टरकोमा जानु पर्दैन। दैनिक स्याउ खानेको शरीरमा कोलेस्ट्रोलको मात्रा कम हुन्छ। त्यति मात्र होइन, स्याउ खाँदा रगतमा सुगरको मात्रा सन्तुलनमा हुने, अरुचि नहुने र फोक्सो स्वस्थ हुने जस्ता फाइदा हुन्छन्। नियमित स्याउ खानेलाई क्यान्सर हुने सम्भावना पनि कम हुन्छ। अनुसन्धानका क्रममा 160 महिलालाई 1 वर्षसम्म दिनहुँ सुकाएको स्याउ र आलु बखडा खान दिएको थियो। यसबाट उनीहरूको स्वास्थ्यमा परेको प्रभाव मापन गर्न 3, 6 र 12 महिनामा उनीहरूको रगत परीक्षण गरिएको थियो। रगत परीक्षण गर्दा स्याउ खाने महिलाको शरीरमा कोलेस्ट्रोलको मात्रा 14% कम थियो। साथै उनीहरूको वजन करिब 1.5 किलो कम भएको थियो। अनुसन्धानमा संलग्न डाक्टर वारहम एच आजमान्दीका अनुसार आलु बखडा खाने महिलाका
स्वास्थ्यमा पनि केही प्रगति देखिएको थियो, तर स्याउ खानेकोमा भन्दा कम। अब स्याउ खानुका फाइदाहरू। सबैभन्दा पहिलो, एल्जाइमर हुन दिँदैन। स्याउले मस्तिष्कलाई बुढो हुन दिँदैन र हरदम स्वस्थ र तन्दुरुस्त राख्छ। डायबिटिज हुन दिँदैन। हरेक दिन एउटा दाना स्याउ खाने गरेमा टाइप 2 डायबिटिज हुने सम्भावना 28% कम हुन्छ। त्यस्तै कोलेस्ट्रोल घटाउँछ। स्याउमा पाइने घुलनशील फाइबर आन्द्राको चिल्लो पदार्थसँग बाँधिन्छ र शरीरमा कोलेस्ट्रोलको मात्रा कम हुन्छ। त्यस्तै स्वस्थ मुटु। स्याउमा पाइने फाइबरले धमनीका भित्ताहरूमा कोलेस्ट्रोल जम्न नदिई रक्त सञ्चारलाई स्वस्थ बनाइराख्छ। त्यस्तै पित्तथैलीको पत्थरी। पित्तथैलीमा भएको पित्तमा कोलेस्ट्रोलको मात्रा बढी भएमा त्यो जम्न गई पत्थरी हुन्छ। स्याउ खाँदा त्यसमा भएको फाइबरले कोलेस्ट्रोलको मात्रा घटाई पित्तथैलीको पत्थरी हुन दिँदैन। त्यस्तै झाडा पखाला तथा कब्जियत। स्याउमा भएको फाइबरले झाडा पखालाको बेला धेरै पानी सोची झाडा पखाला नियन्त्रण गर्छ। त्यसैगरी कब्जियत भएको बेला त्यही फाइबरले कोलनबाट पानी तानी कब्जियत निको पार्न मद्दत गर्छ। त्यस्तै तौल नियन्त्रण। धेरै नसर्ने रोगहरू जस्तै मुटु रोग, उच्च रक्तचाप, मधुमेह आदि शरीरको तौलसँग सम्बन्धित हुन्छ। स्याउमा पाइने धेरै फाइबर र कम क्यालोरीले शरीरको तौल नियन्त्रण गर्न मद्दत गर्छ। त्यस्तै कलेजोको शुद्धिकरण। शरीरमा छिर्ने खानामा धेरै विषालु पदार्थहरू रहेका हुन्छन्। त्यसलाई शरीरको रक्त सञ्चार प्रणालीसम्म पुग्नबाट रोक्ने काम कलेजोले गर्छ, जसले गर्दा कलेजोमा विषालु पदार्थ भरिएको हुन्छ। स्याउ एक यस्तो फल हो जसले कलेजोलाई शुद्ध र सफा गर्न मद्दत गर्छ। त्यस्तै रोग प्रतिरोधात्मक क्षमता। स्याउमा पाइने क्युएआरसेटिन नामक एन्टिअक्सिडेन्टले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।